भगवान विश्वकर्मा को मंदिर भन्नुस् वा आरन बल्दो अग्नि साक्षी राखेर तपाईको समीपमा छु दाजै, अब मलाई हृदयको अंगालोमा बेर्नुस्। म कवि हुँ, म संचारकर्मी हुँ, सबैभन्दा पहिले समयको आँगनमा सप्रेम उभिएको एउटा मान्छे हुँ दाजै। कहीँ कतै कुनै भ्रम नहोस्, म बाहुन हुँ, यो जन्मजात आएको जातीय कोट हो। मलाई मान्छे हुन रोकेको दिन यो कोट फुकाल्न सक्छु, फुकाल्छु। निष्ठापूर्वक भन्छु, म पुरेतको रगत हुँ, यो संस्कारगत पेसा हो। मलाई मान्छे हुन रोकेको दिन यो पेसा बदल्न सक्छु, बदल्छु। म पुरुष हुँ, तर म मेरै जीवन अस्तित्वमा आमाको भूमिका कसरी बिर्सन सक्छु, कसरी बिर्सन सक्छु पत्नीको प्रेम, र कसरी च्यात्न सक्छु आशीर्वादको हत्केलामा हुर्किएकी आफ्नै छोरीको सपना। र अब त मातृत्वका प्रतीकहरूले पुरुषत्वको प्राकृतिक चुनौतीलाई विकल्पमा राख्न थालिसके। म पहाडिया हुँ, यो जन्मजात भूगोलको कुरा हो, भू उपयोगको कुरा हो। मलाई मान्छे हुन रोकेको दिन बसाई सर्न सक्छु, सर्छु। म हिन्दू हुँ, यो विश्वास हो, आस्था हो। मलाई मान्छे हुन रोकेको दिन यो विश्वास बदल्न सक्छु, बदल्छु। म आस्तिक हुँ, यो दृष्टिकोण हो। मलाई मान्छे हुन रोकेको दिन यो दृष्टिकोण फेर्न सक्छु, फेरिन सक्छु। तर फेर्न र फेरिन नसक्ने सनातनी सत्य, म मान्छे हुँ, मान्छे भएर उभिन, मलाई मान्छे भएर उभिन, मान्छेको अघिल्तिर जोडिने कुनै पनि विशेषणले कहिल्यै कतै रोक्न सक्दैन दाजु। मैले लेख्दा जहिले पनि म देश लेख्न मन पराउँछु, इतिहास भूगोल र संस्कृतिलाई टेकेरै लेख्नुपर्छ भन्ने हो। कर्णमा र धरामा पनि त्यही हो। तर यहाँ आइपुग्दाखेरि चाहिँ अहिलेसम्म हामीले माथि बसेर बार्दलीमा बसेर तल हेरिरह्यौँ, तर यसपटक तलतिरबाट भने आरनबाट, जसलाई हामीले सीमान्तकृत भनेका छौँ, जसलाई अछुत भनेका छौँ, जसलाई दलित भनेका छौँ, र त्यो ठाउँमा उभिएर उसको आँखाले मैले देश हेर्न खोजेको। मैले अहिलेसम्मको मेरो पहिलो सूत्र चाहिँ के भने, आरनमा बल्दै गरेको आगो, आगोमा रातो हुँदै गरेको त्यो फलाम पिट्दै पिट्दै गरेको, पसिना तर तर चौँदै गरेको एउटा तन्नेरीको आँखाबाट यो देश कस्तो देखिन्छ। वात्सल्य नेचुरल IVF, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। मैले मेरो महाकाव्य लेख्नु, अर्को कर्ण र धारा आउनुभन्दा पहिले नै यसको बिउ कथा चाहिँ मेरो मनमा थियो। 20 वर्ष अघि 57-58 म हेटौँडा बस्दाखेरि हेटौँडामा सुनेको कथा थियो। तर यो ढिलो भयो, यो वास्तवमा पहिलो महाकाव्य हुनुपर्थ्यो मेरो। यो तेस्रो हुन किन आइपुग्यो भने, यसमा केही चाहिँ ऐतिहासिक घटनाक्रमहरू छन्, केही ऐतिहासिक सन्दर्भहरू छन्। अनि त्यहाँ जेठी तरवार बनेको कथा छ, त्यो जेठी तरवार चाहिँ पृथ्वीनारायण शाहको दरबारमा गोर्खा पुगेको कुरा छ। त्यसको आधिकारिकता पुष्टि गर्ने सूत्र भएन। के भयो भने, त्यहाँ चाहिँ पृथ्वीनारायण शाहले इन्द्रकुमारीसँग बिहे गरेको श्रीमती चाहिँ गोर्खामा लगेर भित्राउनु पाएको छैन, तर तरवार चाहिँ कसरी गयो होला भन्ने कुराको मैले उत्तर भेटिनँ। अनि दलमर्दन शाहले त्यही तरवार लिएर आएर नुवाकोटमा शङ्खमणि राणालाई मारे भन्ने, यो इतिहासको बिउ कथामा टेकेर मैले पोइटिक लिबर्टी प्रयोग गरेर त्यो समस्या लेख्न खोजेको। तर त्यो कुराको कथा जोड्ने कुराको खोजीमा लाग्दा लाग्दा, अनि बल्ल मैले थाहा पाएँ, एकजना विश्वनाथ गुरु र चाहिँ अपरा गुरुआमा भन्ने मान्छेको हातमा, अनि त्यो चाहिँ उहाँहरू मार्फत चाहिँ पृथ्वीनारायण शाह कहाँ त्यो पुगेको भन्ने कुरा पत्ता लगाउनु पनि मलाई धेरै दिन समय लाग्यो। अरू कुरा, यो कथा आफैमा सत्य हो कि होइन भन्ने कुरो पत्ता लगाउनु पनि मलाई समय लाग्यो। अनि म यसको बारेमा भावुक भएर भावनावश लेख्ने एउटा कुरा अलिकति तथ्यमा टेकेर लेख्दाखेरि, यो इतिहासको किताब होइन, काव्य हो। काव्यमा मेरो भावनाको भरपूर प्रयोग त हुन्छ नै, तर इतिहासको घटना चाहिँ बङ्ग्याउनु हुँदैन भनेर खोज्दै जाँदाखेरि, यो खड्का छेत्री महासमिति भन्ने रहेछ एउटा, उनीहरूको एउटा स्मारिका रहेछ हो, त्यो स्मारिकामा मैले सुनेको कथा त्यहाँ प्रोफेसर डाक्टर राजाराम सुवेदीले सानो आर्टिकलमा लेख्नु पनि भएको रहेछ हो, त्यो जगमा टेकेर म यसको आधिकारिकता केही खोज्दाखेरि पनि मलाई अलिकति समय लागेको पनि हो। र दलितहरूको विषयमा मलाई अलिकति पूर्वीय दर्शनमा के रहेछ त भन्ने विषयमा, साँच्चै हो कि होइन कि यो कसरी आयो भन्ने कुराको केही पुराणहरू, केही उपनिषद्हरू, केही ऋचा वेदका कुराहरूको खोजी र अनुसन्धानमा मलाई के लाग्यो भने, मैले हतार गरेर फुत्त फ्याँक्नुभन्दा अनि यसलाई चाहिँ मैले अझ भर्स्याएर अझ मेहनत गर्नुपर्छ भनेपछि यसलाई 20 वर्ष कुरेर यसको बिचमा मैले कर्ण लेखेँ, धारा लेखेँ, र यो ढिलो आयो। तर यो अझ पहिला आउन सकेको भए अझ राम्रो हुन्थ्यो, तर मेरो चेतनाले भ्याएसम्म ढिलो आयो, तर राम्रै गरेँ भन्ने लाग्छ। अहिलेसम्म हामीले लेख्दा माथि बसेर तल हेरेर लेख्यौँ, हामीले घरको धुरीमा बसेर जग हेर्ने कोसिस गऱ्यौँ, जग पुरिएकै थियो। अहिलेसम्म जति लेख्यौँ, जति पढ्यौँ, जति बोल्यौँ, त्यो मैले मात्रै भन्ने होइन, अरूले पनि धेरै लेख्नु भएको छ। फेरि यो मैले मात्रै यो विषय भयङ्कर लेखेँ भन्ने होइन, अरूले पनि लेख्नु भएको छ। तर यसको मुख्य कुरा चाहिँ के भने, दृष्टिकोण हो,
मैले लेख्दा जहिले पनि म देश लेख्न मन पराउँछु, इतिहास भूगोल र संस्कृतिलाई टेकेरै लेख्नुपर्छ भन्ने हो, कर्णमा र धरामा पनि त्यही हो। तर यहाँ आइपुग्दाखेरि चाहिँ अहिलेसम्म हामीले माथि बसेर बार्दलीमा बसेर तल हेरिरह्यौँ, तर यसपटक तलतिरबाट भने आरणबाट जसलाई हामीले सीमान्तकृत भनेका छौँ, जसलाई अछुत भनेका छौँ, जसलाई दलित भनेका छौँ, र त्यो ठाउँमा उभिएर उसको आँखाले मैले देश हेर्न खोजेको। मैले अहिलेसम्मको मेरो पहिलो सूत्र चाहिँ के भने, आरणमा बल्दै गरेको आगो, आगोमा रातो हुँदै गरेको त्यो फलाम पिट्दै पिट्दै गरेको, पसिना तर तर चुहाउँदै गरेको एउटा तन्नेरीको आँखाबाट यो देश कस्तो देखिन्छ, यो देशको भूगोल कस्तो देखिन्छ, यो देशको संस्कृति कस्तो देखिन्छ, यो देशको धर्म कस्तो देखिन्छ, यो देशको इतिहास कस्तो देखिन्छ भनेर लेखेको चाहिँ देशै हो। तर त्यो देश चाहिँ उनको आँखाबाट लेखेको, मैले यसमा म कहीँ हावी छैन, एउटा कविका रूपमा लेखकको रूपमा म भन्दा पनि मेरो दृष्टिकोण छ, तर उनीहरूको दृष्टिकोणबाट उनीहरूको आवाज मैले प्रस्तुत गरेको छु। यसका लागि म धेरै ठाउँ गएको छु, तपाईँलाई सुनाऊ, म मुगुमा गएर पनि मैले आरण हेरेको छु, मैले जुम्लामा गएर पनि आरण हेरेको छु, मैले डोल्पामा गएर पनि आरण हेरेको छु, मैले काठमाडौँ उपत्यका वरिपरिको आरण पनि हेरेको छु, र गाउँमा म बालादेनमा हुँदाखेरि मैले देखेको आरण पनि हेरेको छु। अहिले आरण विकसित भएर अलिकति मेसिन जस्तो भइसक्यो, तर पहिलाको स्वरूपको आरण अनि त्यहाँ भएको जीवनशैली, त्यहाँ भएका मान्छेलाई भेट्ने, कुरा गर्ने, जाने गरे, म मकवानपुर दरबारमा, मकवानपुर गढीमै पनि म दुई तिन पटक पुगेँ, त्यहाँका मान्छेहरूलाई भेटेँ, कुरा गरेँ, म लेखक भएर पत्रकार भएर गइनँ कि सामान्य एउटा बटुवा भएर गएँ, र अनि मैले चाहिँ खास उनीहरूले के भन्छन् त आरणको मान्छे, उनीहरूले खास के भन्छन् उनका शैलीमा, यसमा नयाँ प्रयोग चाहिँ के भने, कथानक इतिहासको घटनाबाट लिएर समाजको अहिलेको स्वरूपलाई त्यसमा स्वरूप दिएर, र त्यो पात्रहरू चाहिँ ठ्याक्कै त्यही आरणकै त्यहीँ भएकै त्यहीँका पात्रहरूले के बोल्छन् त्यो कुरालाई उठाएर लेख्ने कोसिस गरेको, र भाषाको प्रयोगमा चाहिँ अघिल्ला महा दुईवटा मेरा महाकाव्यमा भन्दा अलिकति सरल तर सम्प्रेष्य हुने कोसिस गरेको छु। अनि 12 कक्षाको भाइले पढ्दा पनि आफ्नै ढङ्गले बुझुन् र अरूले पनि आफ्नै ढङ्गले बुझुन् भनेर मैले विषयका हिसाबले, भाषाका हिसाबले र शैलीका हिसाबले पनि अघिल्ला दुई महाकाव्यभन्दा यसलाई फरक बनाएको छु। मेरो दुईवटा अघिल्ला महाकाव्य चाहिँ गद्य पद्य मिश्रित थिए, आधा आधी गद्य आधा आधी पद्य थिए। अनि मलाई धेरै साथीहरूको आग्रह के थियो भने, तिम्रा अघिल्ला महाकाव्यहरूमा छन्दको त राम्रो छ नै छ, तर तिम्रो गद्यको पनि त्यो अंश चाहिँ निकै शक्तिशाली छ, तिमीबाट हामी एउटा गद्य महाकाव्य पनि हेर्न चाहन्छौँ, पढ्न चाहन्छौँ तिम्रा भन्ने कुरा चाहिँ धेरै शुभेच्छुक साथीहरूको पनि थियो। अनि यो विषय चाहिँ मलाई, म फेरि कविता लेख्दाखेरि गद्यमै लेख्नुपर्छ वा छन्दमा लेख्नुपर्छ भन्ने मेरो आग्रह छैन, राम्रो कविता लेख्नुपर्छ, त्यो गद्यमा लेखे पनि हुन्छ, पद्य लेखे पनि हुन्छ, गीत लेखे पनि हुन्छ, साहित्यको अरू विधा लेखे पनि हुन्छ भन्छु। यसपटक चाहिँ मलाई गद्यमा सजिलो लागेर गद्यमा म बगेको छु, र अन्तिममा एउटा सर्ग यो चाहिँ का केही पङ्क्ति चाहिँ अलिकति छन्दका केही उपजाति छन्दका 35 श्लोक छन्, बाँकी सबै गद्यमा छन्। यसलाई यसमा चाहिँ अन्तिमको त्यो छन्दमा चाहिँ 35 मात्र श्लोक छ, अरू जति छन् यी सबै गद्य नै हुन्। जुत्ता सिएको कपडा सिएको, जुत्ता सिएको कपडा सिएको, थिची खलाती पसिना पिएको, गल्ती भयो के भन भद्र मान्छे, सगर्व आफ्नै श्रमले जिएको, जुत्ता सिएको कपडा सिएको, थिची खलाती पसिना पिएको, गल्ती भयो के भन भद्र मान्छे, सगर्व आफ्नै श्रमले जिएको, कहीँ लिएको र कतै दिएको, तकमा हुँदै होइन जिन्दगी हो, जिउने कलायो जब भव्य बन्छ, फोरेर ढुङ्गा ढुकुटी भरिन्छ, ज्वाला बटार्दै जब अग्नि हाँस्छ, त्यो अग्निमा आएर नटक्क बस्छ, जे बोल्छ आगो हतियार सुन्छु, र जिन्दगीको तरवार सुन्छु, दियो दियौँ धप धप बल्छ बत्ती, सियो दियौँ छोप्दछ लाज जत्ती, छिनो दियौँ टुक टुक मूर्ति खोप्न, गाह्रो छ आफ्नै जिउ ज्यान छोप्न, छाती निचोरी पसिना बगाई, र अग्निको राप चुसी अघाई, पुस्तौँ बितेको कसरी छ सोध, पुस्तौँ बितेको कसरी छ सोध, सोधेर आफै गर मूल्य बोध,
कर पारी कर चल्नु छैन चल्दैन चल्ने गरी चल्नु छैन चुसेर यो देश विशिष्ट बन्दै आगो नबालिकन बल्नु छैन टिपेर ढिक्को सुनको मलान्न नाली पुछे नरकट टिप्न जान्न गिट्टिनी चोरी हलुवा बनाई म बालुवाको परिकार खान्न छन्दका केही पङ्क्ति र अन्तमा यता उकासौँ श्रमको उज्यालो उता निखारौँ दिलको आधारो फैलेर चारैतिर एक नास जीवन्त होस् मानिसको सुवास